बुद्धले बुद्धिलाई सबै थोक भन्नुभएको छ। मानिस मस्तिष्कको कारणबाट नै अन्य जीव जन्तु प्राणीभन्दा माहिर मानिएको। शारीरिक संरचना हेर्ने हो भने त विधिशास्त्र लगभग सबै प्राणीको एकै हो। सृष्टि मुण्डम अनुसार आत्मा सृष्टि, शक्ति बल सृष्टि र पैसाको सृष्टिमा क्रमबद्धता देखिन्छ। पैसा मानिस सृष्टिको एक अभिन्न सृष्टि देखाएको छ। 1988 कुरा हो। नेपालमा प्राथमिक शिक्षकको तलब मान मासिक 700 रुपियाँ तोकिएको थियो। मेरो तलब जम्मा महिनामा 700 रुपियाँ आउँथ्यो। थोरै तलब बचत पनि हुन्थ्यो। मेरो कोठा बाल नजिकै अर्को मान्छे ठेला गाडीबाट माल सामान ओसार पसार गर्ने काम गर्थ्यो। चिया पसलमा दिनहुँ जस्तो भेट हुन्थ्यो। कमाइ कति हो भनेको दैनिक 500 1500 भन्यो। ओहो, कमाइ त गजब रहेछ भन्ने मनमा लिन्थ्यो। लगाउने लुगा कपडा हेर्ने हो भने साह्रै खेल्थे, भनौँ अति मैला फाटेको। मेरो एक महिनाको कमाइ एक दिनमा कमाउने मानिसको हालत देखेर दया त लाग्थ्यो, तर केही गर्न र भन्न सक्ने अवस्था थियो। वास्तवमा जति कमाए पनि दरिद्रता रहनु मानिसको मानसिकता रहेछ, जसलाई गट माइन्डेड अर्थात् बाख्रो बुद्धि भनिँदो रहेछ। जसले कहिल्यै परिवर्तन गर्न चाहँदैन र जस्ताको तस्तै रहने रहेछ। कमिला बुद्धि चाहिँ राम्रो मानिँदो रहेछ। कमिला मानसिकता लिए आर्थिक वृद्धि, मानसिक वृद्धि र भौतिक वृद्धि हुने रहेछ। काम गरेर मान पाइन्छ तर दाम पाइँदैन भन्ने उखान जस्तै, हिजो धान उमार्ने धनी हुन्थ्यो तर आज सम्भव छैन। आज सही लगानी गर्ने मात्र धनी हुन्छ। निर्मल प्रधान, विकासिंह र इलोन मस्क गुगल गरेर हेर्नुहोस्, विश्वका सबै धनी पोर्टफोलियोबाट धनी भएका। नेपालमा एक व्यक्तिको प्राइम कमर्सियल ब्याङ्कमा 80 लाख किताको पोर्टफोलियो रहेछ। यो एकदम सत्य हो कथा होइन? ढिलाइ गरे पछि परिन्छ, आजैदेखि पोर्टफोलियो बनाउन थालौँ। गोट माइन्डेड होइन एन्ट माइन्डेड बनाऊ। From your hill, oh Calvary.